हाम्रो कला हाम्रो संस्कृति नेपाली हास्य जगतमा एउटा बेग्लै छाप बनाएको एउटा कलाकार हुनुहुन्छ उहाँलाई निम्ति गर्छु तपाईँले अनुमान गरिसक्नु भएको छ उहाँ हुनुहुन्छ हास्य कलाकार मनोज गजुरेल धन्यवाद उद्घोषक मेरो भिनाजु दिनेश डिसिज्यू धन्न उहाँले मनोज गजुरेललाई बोलाउनु भयो उहाँले बोलाएको कारणले म यहाँ आएको थिएँ तर कोही कोही उद्घोषकले मनोज गजुरेललाई बोलाउँदैनन् अब हामी मनोज गजुरेललाई पस्किँदैछौँ त्यसो भन्दै मैले मान्छेले अघि प पस्केर खाइसक्थेँ धेरै धेरै धन्यवाद छ दृढ दिनेशिसी दिने ज्यू र यो कार्यक्रमका संयोजक ज्यू प्रमुख अतिथि मन्त्री ज्यू गइसक्नुभयो जान दिनु मन्त्री बिचरा उहाँहरूको नामै त्यस्तो छ मन्त्री जसको मन तिनतिर हुन्छ सरकार पनि हेर्नु पऱ्यो सत्ता पनि हेर्नु पऱ्यो पार्टी पनि हेर्नु हेर्नुभयो परौ उहाँ जानुभएको छ तर उहाँले भन्नुभएको छ शिक्षकहरूको माग सम्बोधन भएको छ अब हामी निर्वाध रूपमा काठमाडौँ उपत्यकामा हिँड्न सक्नेछौँ यसका लागि उहाँहरूलाई धन्यवाद दिन चाहन्छु सबै ग्राहक भड्काइदिएछन् यार मान्छे पुरै प्याक त के गरेको यार छैन त साथै ग्राहक भएको थाहा पाउनु पर त ताली पड्काउनु न ताली पड्काउनु भनेको सिटी बजाउनु भने होइन एउटा केटाले अर्को केटाले सिटी बजाएको राम्रो सुनिँदैन जेउस आज दुई तिनवटा कुरा, कुरा बडो रमाइलो लाग्यो पहिलो त बागमती प्रस प्रदेश संस्कृति पर्यटन सहकारी मन्त्रालय यो देशमा प्रदेश भन्ने पनि रहेछ भन्ने कुरा आज मैले थाहा पाएँ त्यसै गरी यति ठुलो भव्य कार्यक्रमको आयोजनाका लागि म आयोजकलाई धन्यवाद दिन्छु यस्तो लाइभ म्युजिक यस्तो भव्य स्टेज र यति धेरै दर्शक म आयोजक साथीहरूलाई धन्यवाद दिन्छु र जाँदा जाँदै खाम पनि त्यत्तिकै भव्य हुनेछ भन्ने म अपेक्षा गर्छु बाहुन परे दक्षिणाको अपेक्षा त हुन्छ नै जितु नेपालजीले हँसारेर गइसक्नु भएको छ शैलेन्द्राइले धेरै कुरा गर्नुभयो म धेरै कुरा गर्न चाहन्न मलाई जम्मा दस मिनट गर्नु अनि सटर बन्द गरेर हिँड्नु भन्नुभएको छ म दस मिनटभन्दा धेरै तपाईँहरूलाई यातना दिन चाहन्न तपाईँहरूलाई टिकटक चलाउने जस्तो महान कार्य छोडेर यहाँ आउनुभएको छ हाम्रो सानो कार्यक्रम का हेर्दिनँ म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु अघि शैलेन्द्र सिङगाडाजीले भन्नुभयो कि रक्षित खा नखानु नराम्रो होइन विभिन्न तरिका सिकाउनु भयो यो लम्बा चौडा भनिरहनै पर्दैन थियो क्या okay? दुईवटा कुरा रक्सी तपाईँ क हो कि ज हो रक्सी खाने त्यसमा निर्धारण छ क हो भने स्फाइन बिग्रिँदैन ज हो भने सिध्यो क भनेको कहाँ कोसँग कति को कुन ब्रान्ड कहिले यो ओके बिग्रिँदैन ज चाहिँ खत्तम जहाँ पनि जोसँग पनि जहिले पनि जति पनि छ अब यहाँ दिदीबहिनीहरू हुनुहुन्छ धेरै मैले देखिरहेको छु दिदीबहिनीहरू धेरै उडाउनु भयो हाम्रा साथीहरूले म चाहिँ उडाउन चाहन्न किनभने उहाँहरू आफै पुतली जस्तो देखिनुहुन्छ म तपाईँको अनुहारमा व्यङ्गेका पात्र मात्रै देख्दिनँ तिम्रा त्योभन्दा सुन्दर सुन्दर रूपहरू छन् तिमी छोरी हौ कसै कि बुहारी हौ कर्मचारी हौ आमा हौ तिम्रा रूप हजार छन् छोरी बुहारी श्रीमती रूप कति कति सबै रूपको बोझ बोक्छौ सिँगै धरती जति संसारमा नारी नै हुन् सबैभन्दा माथि आज म मा आर्मीको कार्यक्रमबाट आउँदैछु आर्मीहरूको कार्यक्रम थियो त्यहाँ जान मलाई एउटा कुरो याद आयो मलाई पनि जीवनको सुरुवातमा आर्मी बन्ने ठुलो इच्छा थियो त्यहाँ पनि मैले यो कुरो सुनाएँ आज यहाँ आउँदा पनि मैले त्यस्तो अनुभूति भएर मलाई आर्मी बन्ने इच्छा थियो सेकेन्ड लेफ्टेन्ट हुने इच्छा थियो सारा टेस्ट भयो दुई इन्च हाइट पुगेन लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री हुनुहुन्थ्यो कोही मार्फत पुगेँ हजुर मेरो दुई इन्च हाइट पुगेन हजुरले भनिदिनु पर्यो भने ए भाइ तिम्रो दुई इन्च हाइट बढाउन तिमी रबर हो कि मान्छे हो भन्नुभयो मैले भने ए प्रधानमन्त्री ज्यू जब दुई इन्च हाइट बढाउन सक्नुहुन्न तपाईँ के को प्रधानमन्त्री भनेर गाली गरिदिएपछि ल तिमीलाई ले सेकेन्ड लेप्टन चाहिँ होइन म तिमीलाई भोलि कप्तानमा जाएर लगाइदिन्छु भने वा लप्टन नभएपछि कप्तान त हुने भयो ओके भोलिपल्ट उहाँले जहाँ बोलाउनु भएको थियो त्यहाँ पुगेँ एउटा रेस्टुरेन्टमा लानुभयो ल भाउ यहाँ तिम्रो कप्तान रेस्टुरेन्टमा कप्तान हजुर कप्तान म आर्मीको भने भाइ यो पनि त कप्तानै हो टेबलको कप्तान वेटर र छ लास्टमा आज यो म्युजिक देखेर मलाई यति खुसी लागेको छ यो लाइभ बाजा बजाउने युग त लगभग लगभग सिद्धिसकेको छ हेमा राय साँच्चै भन्यो भने बाध्य वादकहरूको जागिर धरापमा छ ट्र्याकले खाइदिइसकेको हो ट्र्याक भन्दा खतरा लिपसिङले सिद्धि छ भाइ यी कलाकारले होइन फेरि अब अब आउनेले चाहिँ होइन यहाँ नआएकाहरूले चाहिँ त्यसो गर्ने हो सबै त्यहाँबाट बज्छ कलाकारहरू मुख मात्रै चलाउँछ सोझा दर्शकलाई थाहा हुँदैन ओहो यसले क्या डान्स गरी गरी गाइरहेछ गएको होइन त्यसले ऊ त्यहाँबाट बजा मुख मात्रै चलाएको मलाई पनि लाग्यो म पनि म पनि मेरो ठुलो सपना थियो सिङ्गर बन्ने तर पछि म कसिङ्गर बने अनि एउटा म्युजिक एरेन्जर कहाँ पुगेँ आजकल त सबै कम्प्युटरले गाइदिएर सत्य होइन सब कम्प्युटरले स्केल टाइमिङ मिलाउने तो के के घुमाउने आ आउने सबै गीत पनि रेकर्ड भयो बडो राम्रो शब्द छ सुन्नुहोस् ऐसे लुको झ्याङ मुनि कितना ठन्डा पानी ऐसे लुको झ्याङ मुनि कितना ठन्डा पानी पानी मुनि आगो लागो निभाइदेऊ नानी ना गीत ल्याएँ त्यहाँ बजाउन दिएँ सुरु भयो त्यहाँबाट दर्शकले ताली बजाए ओ मनोज गोइज गीत पनि गाउँदो रहेछ गएको होइन ऊ त्यहाँबाट बजे हो तपाईँलाई थाहा छैन सुरु भयो त्यहाँ ऐसै लुकु झ्याङ मुनि कि ठन्डा पानी ता पानी मुनि आगो लागेको निभाइदेऊ नानी तर ताली बजाए तपाईँले ताली बजाएपछि म यति एक्साइटेड भएछु कि यो त ओठ चलाएको भन्ने कुरो बिर्सेछु त्यही मुडमा माइक तल झार्दैछु आवाज आइरहेछ पानी माइक तल चाहिँ दर्शकले फेरि ताली बाजेपछि टेक्निसियनलाई रिस उठेछ बजिया त चाहिँ आएर ओस चलाएको आफ्नो पचास हजार खल्ती मालाएर हिँड्ने हामी चाहिँ बाँकीमा काम चलाउनु पर्ने तँ पनि सात दिन पछाडि चेक दिन्छन् पैसा छ कि छैन पख आज चाहिँ दर्शक अगाडि तेरो रियालिटी देखाइदिन्छु भनेर नेक्स्ट टाइम गीत बजिरहेको बेला स्क्राच गराइदिएछ ऐसै लुको झ्याङमा मुनि कित्र ठन्डा पानी यहाँसम्म त ठिक छ तर त्यसपछि पानी मुनिमा राख्दा ताली बाज होइन यो भन्नुहोस् कसरी कस्तो कलाकार या राधिका आमालाहरूलाई त माइक चाहिन्छ गाउन पनि टाइमिङ स्केल उता अगाडि पनि गाउँछ पछाडि पनि गाउँछ अझै था अझै कुटाइ खाइनस् पबसे तँलाई जुत्ता खुवाउँछु भनेर नेक्स्ट टाइम चाहिँ डिले गर्दैछन् ऐसै लुको झ्याङ मुनि किना ठन्डा पानी पानी त्यस पछाडि सर यति धेरै जुत्ता र चप्पल बर्सेँ अहिलेसम्ममा कि नयाँ किनेको छु नि त्यही लगाएर काम चलाइरहेको छु मैले मलाई यति खुसी लाग्छ चेलीबिटीहरू देख्दा अघि मैले भने नि महिलाहरूको यति धेरै काम छ महिलाहरूलाई उडाइन्छ क्या म चाहिँ उडाउन चाहन्न तँ महिलाहरूका क बिहान राधिका होइन छोरी हुर्किसकेसन हो भान्जी है मैले देखेको छु राधिकाको घरमा जाँदाखेरि सबै काम मैलाले गर्नुपर्छ ज्वाइँ उता कि त किबोर्डमा कि त ल्यापटपमा कि त मोबाइलमा कि त पत्रिकामा सबै राधि्रै परिवारको लगभग यस्तै यस्तै हो सबै महिलाले भ्याउनु पर्छ छोरीको कपाल को कोरिदिनु पर्यो स्कुल जाने खाजा तयार पारिदिनु पऱ्यो ब्रस गरेन र सोध्नु पर्यो सबै चिज आमाले गर्नुपर्छ नि तर बिचरा सबै कुरा एकैपटक बच्चालाई भन्दाखेरि उल्टो सुन्ने रहेछ नानी हजुर मामु काहीँ हो दाँत माजिस काँयोले दाँत माजिस होइन यो कत्रो दाँतो काँयोले मार्ने नयाँ मान्छे त कन्फ्युज हुन्छ नि तर वास्तवमा भनेको बुझ्नुभयो नि त काइयोले दाँत माजिस् कि माझिनु खाजा तयार पारिस् कि पारिनुहोस् किताब को के छ अर्को ठाउँमा गएँ बाबु हजुर मामु दुध पुर्याउने आयो फोहोर फाल्दै लगेर छोराले त्यो फोहोरको प्लास्टिक दुध पुर्याउनेको टाउको प्लाते फाल्दैछ सोही हजार रूपहरू छन् मनोज गजुरेल आउनु क्यारिकेचर नसुन्नु यो त मजा भएन राइट आज मलाई आर्मीको कार्यक्रममा गएको थियो फर्स्ट टाइम आर्मीसँग डर ला डर लागेको थियो अब डर लाग डरमा जस्तो मात्रै हो क्या अनि मनोजी पोलिटिक्सको चाहिँ नबोलिदिनु है भन्नुभएको थियो अब मेरो दोकानै पोल्टिक्सको हान्ने नेतालाई अनि मान्छेहरूको मुखै थुन्देपछि बोल्ने के फेरि नबोलेर पनि सिद्धान्तको सवाल छ त्यत्रो खर्च गरेर बोला छ यो सारा लडाइँ सिद्धान्तको सिद्धान्त भएन भने पार्टी पनि चल्दैन राष्ट्रियता पनि कमजोर हुन्छ तर बोल्नु भएको छैन पोलिटिक्सको बारेमा यिनीहरूलाई कसरी भन्ने होला टाक्क हजुर तपाईँले टेन्सन नलिनुहोस् महिला दिदीबहिनीहरू मनोज गजुरीले तपाईँले भनेको कुरालाई मान्छ आज म मा पोलिटिक्सको पटक्कै कुरा गर्दिनँ किनभने मनोज गजुरेललाई ग्राहक अनुसार मालभेत आउँछ अनि त्यसले गर्दा म राजनीति कुरो गर्दिनँ एउटा कथाबाट कार्यक्रम सुरु गर्छु एका देशमा एउटा नेता रहेछ एका देशमा एउटा नेता रहेछ त्यो नेता पछि गएर मान्छे भएछ त्यस पछाडि मैले आज त्यहाँ राजनीति कुरा धेरै गरिनँ मलाई धेरैले सोच्नु दुई तिनवटा प्रश्नको जवाब दिन्छु पहिलो छ मनोजी यो तपाईँको अनुहारको हो के हो यो जोसाउनु मिल्छ प्रचण्ड भने प्रचण्ड मोदी भने मोदी ट्रम्प भने ट्रम्प आमा भने आमा मदन भने मदन के हो मनोजी शङ्का गर्छ मान्छे अनि म भन्छु हो सर दुनियाँसँग मेरो अनुहार मिल्छ चा। त्यो चाहिँ हो तर म यसबारेमा यति मात्रै भन्न सक्छु दुनियाँसँग अनुहार मिल्नुमा मेरो माता पिताको कुनै दोष छैन मनोजी अगाडि सबै नेता राखेर बोल्नुहुन्छ मन्त्री प्रधानमन्त्री सारा ठुल्ठुला मान्छे डर लाग्दैन म भन्छु सर मनोज गजुरेलको शब्दकोशमा डर भन्ने शब्दावली छैन मन्दा मनोज गजुरेलको शब्दकोशमा डर भन्ने शब्दावली छैन मलाई यहाँ कसैले अहिले यहीँ पनि लाइभ बन्दुक ताकोस् त म यहाँबाट नडराइकन भाग्न सक्छु <laughs> त्यो क्षमता ज्यादै कम कलाकारमा प्राप्त हुन्छ कमेडी च्याम्पियन कसले हेर्नु भएको छ कार्तिकदेखि आउँदैछ सिजन थ्री त्यसमा म पनि छु शु। मलाई सोध्नुहुन्छ कि मनोजी तपाईँ कमेडीको जज अदालतको जज र कमेडीको जजमा के को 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 मा फरक रहेछ मैले के भन्छु सर कमेडीको जजले आफ्नो फैसला दस मिनटमा दिन्छ राइट पर्फम गरेपछि पर आफ्नो फैसला दिन्छ नि त कमेडीको जजले आफ्नो फैसला दस मिनटपछि दिन्छ तर कोर्टको जजले मान्छेको केस र फेस हेरेर दस वर्ष लन्ठ्याइदिन सक्छ एक नेताले भेट्दा तपाईँलाई के भन्छन् मनोजी जसको नक्कल गर्नु छ तपाईँ आज म दुईजना नेताको बारेमा भन्छु मोदीसँग मेरो हिजो मात्रै कुराकानी भयो सर हे है, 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 है साँच्ची हो सर बे, सर एउटा व्यङ्ग्यकारका लागि एउटा कलाकारलाई खुसीको कुरो हो कि जुन पात्रलाई व्यङ्ग्य गरिन्छ त्यो पात्रले हामीलाई भेट्नु हामीसँग बोल्नु होइन नेपालको एउटा संसारको एउटा सानो कुनाको कलाकारलाई जे भए पनि हाम्रो देशको हितमा भएन होला तर उसको बिचमा त मोदी त सर्वाधिक लोकप्रिय नेता हुन् नि त मोदीले भाइबरमा भेट भयो खासमा साँच्ची भेट भएको होइन हो। यो रियल होइन गजुरियल कुरा हो कुरा गर्दा पनि यस्तो गरौँ न सानातिना कुरा गफै दिएपछि ठुलै दिउ हुन् कि नहुन् उन। सफल हुन् कि नहुन् कुरा चाहिँ ठुलै गर्नुपर्छ यो आइडिया मैले केपिओलीबाट हो <laughs> मैले मोदीलाई भने भाइबरमा आएका थिए कहाँ सहा गोजर आराम मौका यही हो बोल मनोज मैले भने मोदीजी आप कहते हैं नेपाल और भारत के बीच में रोटी बेटी का संबंध है लेकिन मोदी जी कई ले नाकाबंदी लाते हैं कई ले सरकार में हस्तक्षेप करते हैं कई ले चुच्चे नक्शा को विरोध करते हैं कई लिपुलेख का नक्शा अपना में पारता है हूं हूदा इंडियन सेना नेपाल में घुसकर हमारा नेपाली को गोली मारता है ये क्या है मोदी जी बने को नहीं मित्रों वो गोले हमारे सेना ने नहीं चलाया था मलाई पनि झनक्क रिस उठो भिडियो छ लाइव कञ्चनपुर में समथिंग गोविंद गौतम पारीपटी का आर वारीपटी मारे को तो भिडियो पठाई दे ये देखिए मोदी जी आपके सेना हमारे नेपाली को मार रहे हैं नहीं मित्रों वो गोली हमारे सेना ने नहीं चलाया मलाई पर झनक कर छूटो आपके सेना ने नहीं चलाया तो किसने चलाया मोदी जी को? वो गोले तो हाम्रा सेना नै नै बन्दुक नै चलायो <laughs> डाक्टर टेड्रोस आदनम ग्याब्रसियस को डिरेक्टर जनरल नेपाल आउनु भएको थियो तपाईँलाई थाहा होला उहाँ इथोपियाको मान्छे मैले लास्ट इयर कोरोनाको बेला उहाँको क्यारिकेचर गरेको थिएँ उहाँ नेपाल आउनु भएपछि मैले धेरै प्रयास गरेँ उहाँलाई भेट्न जे भए पनि उहाँको नक्कल गर्दाखेरि त्यो मान्छे भेट्दा कति मजा आउँछ तर मैले धेरै सचिवहरूलाई रिक्वेस्ट गरेँ मन्त्रालय धाएँ सर मलाई दुई मिनट टाइम मिलाइदिनु न कसैले परराष्ट्रले हेर्छ भने कसैले के अरे स्वास्थ्यले हेर्छ भने कसैले डब्लुएचओले हेर्छ भने कसैले मलाई टाइम दिएनन् तर जब टेड्रोस नेपाल उत्रिए र उनले आइटेनेरी हेरे कि नेपालको के छ सेड्युल आइटेनेरी हेरेपछि उनले जोक जोकमै मन्त्री विरोध खटियोरालाई भनेछन् मिस्टर मिनिस्टर राइट डाउन फर्स्ट सेड्युल माई सेड्युल टु मिट माई मिमिक्री आर्टिस्ट मिस्टर गजुरेल नेपाल यो नेपालका लागि यो मैले गरेँ भने होइन क्या एउटा कलाकारको सानो योगदान हो राष्ट्र पहिचानका लागि त्यसो चाहिँ मेरो भेट भयो र अहिले पनि उहाँसँग मेरो कुराकानी हुन्छ सो so, उहाँको आवाज म नक्कल गर्छु अब यहाँ अङ्ग्रेजी बुझ्नुहुन्छ म पनि बुझ्दिनँ तर यो रटेको हो यो उहाँको इङ्ग्लिस चाहिँ न्याक वाला होइन यो अफ्रिकन एक्सेन्ट हो इथोपियाको Ladies and gentlemen, I'm, I'm Tadros Adanam Gabrasius, Director General of the WHO. I would like to request all the leaders across the globe Mr. Vladimir Putin, Prime Minister Narendra Modi, Mr. Xi Jinping, please don't politicize the coronavirus. दान पलिसाइजिसाइजिङ द कोरोना भाइरस इज मोर देन्जरस देन द पाक बजाउनु अहिले पर्सि बुझिन्छ गैँडालाई पनि त्यस्ता गम्भीर कुरा भन्न तिन वर्ष लाग्छ हामी त मान्छे हौ बुझ्ने बुझ्नेले बुझिहाल्नु पो नबुझ्नु गुगुले हेर्नु गुगुलले नै पत्ता लगाउन सकेन भने ए राम्रै त भन्यो होला नि मैले आशा गरे बस्नु मेरो समय सकियो जाँदा जाँदै म यही भन्छु अहिले हामी बडो संवेदनशील अवस्थामा छौँ कलाकार हौँ विद्यार्थी हौँ नेता हौँ कर्मचारी हौँ तर देश छन् त हामीसँग यो देश शान्त भयो समृद्ध भयो विकसित भयो भने न हामी टिक्छौँ अहिले अलिकति यो जातीय धार्मिक कुराहरूले हामी बिचमा विविध हामी बिचमा कता झगडा पो हुने हो कि तर मनमा एउटा भाव राख्नु होला सधैँभरि हामी आफ्ना जात छन् हाम्रा धर्म छन् हाम्रा संस्कृति छन् यी परम्परा छन् तर त्योभन्दा माथि हाम्रो देश नेपाल छ झन्डा छ जात पात अधर्म लड़ाई हुंस धेरा जात पात अधर्म लड़ाई हुम धेरा भगवान सब को आँखा खोली हेरा जात पात अधर्म लड़ाई हुम धेरा भगवान सब को एवट खोली हेरा। प्रेम हमरो धर्म हो प्रेम हमरो धर्म हो मानिस हमरो जात जात धर्म मिले पी सबले मिलाऊ हाथ धन्यवाद